रोजगारी अपडेटमा तपाईँहरूलाई स्वागत छ र विशेष गरेर तपाईँहरू भ्याकेन्सी जबसँग रिलेटेड विभिन्न भ्याकेन्सीको खोजीमा हुनुहुन्छ भने चाहिँ यो च्यानलबाट तपाईँले विभिन्न भ्याकेन्सीको विषयमा अपडेट पाउनुहुनेछ र आज पनि म तपाईँहरूलाई विभिन्न भ्याकेन्सीहरूको विषयमा चाहिँ अपडेट गराउनेछु र सबैभन्दा पहिला यहाँनिर हामीले देख्न सक्छौँ गभर्मेन्ट जबको विषयमा हामी कुरा गर्न सक्छौँ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालय राजपुर डोटी नेपालको लागि चाहिँ यहाँनिर विशेष जागिर खोलेको छ। COVID-19 लगायत एचआइभी बिटी मलेरिया नियन्त्रणका लागि चाहिँ थप टेवा पुर्याउने हेतुले चाहिँ विशेष ग्लोबल फन्ड C19RMबाट चाहिँ देशका विभिन्न जनशक्तिहरू खुल्ला प्रतियोगितात्मक परीक्षाबाट करार सेवा करार गरी पदपूर्ति गर्नुपर्ने भएकोले चाहिँ यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर 7 दिनभित्रमा चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुपर्नेछ। यहाँ हेर्न सक्नुहुन्छ पद त्यस्तै गरेर सेवा समूह श्रेणी तह सङ्ख्या र आवश्यक न्यूनतम योग्यता काम गर्नुपर्ने स्थानको कुरा तपाईँले हेर्नुहुन्छ भने यहाँनिर विशेष सर्भिलेन्स अफिसर चाहिएको छ। स्वास्थ्य क्षेत्र अन्तर्गत अधिकृत स्तरको 7औँ तह हुनेछ। 21 जनाको माग गरेको तपाईँले देख्न सक्नुहुन्छ। योग्यताको कुरा गर्ने हो भने जनस्वास्थ्य विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। काम गर्ने स्थान भनेको आछाम बाजुरा डोटी कैलाली कञ्चरपुर डडेलधुरा बैतडी जिल्लाका विभिन्न ठाउँहरूमा गर्नुपर्नेछ। अर्को हेर्ने हो भने हेल्थ एसिस्टेन्ट पनि चाहिएको छ। स्वास्थ्य क्षेत्र अन्तर्गत नै पर्नेछ। सहायक स्तर 5औँ तह 46 जनाको लागि चाहिँ माग आएको छ। सामान्य चिकित्सा विज्ञानमा प्रवीणता प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्नेछ। काम गर्ने स्थान भनेको चाहिँ सिमानाका तथा आछाम बाजुरा डोटी कैलाली कञ्चनपुर डडेलधुरा बैतडी जिल्लाका विभिन्न ठाउँमा चाहिँ काम गर्नुपर्नेछ। अर्को हेर्ने हो भने तपाईँको ल्याब एसिस्टेन्ट पनि चाहिएको छ। स्वास्थ्य अन्तर्गत नै यसको पनि रहनेछ। सहायक स्तर 5औँ तहको रहेको छ भने 46 जनाको माग आएको छ। प्रयोगशाला विषयमा चाहिँ कम्तीमा 15 महिनाको प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। सिमानाका तथा आछाम बाजुरा डोटी कैलाली कञ्चनपुर डडेलधुरा बैतडी जिल्लाका विभिन्न स्थानहरूमा चाहिँ यो तपाईँको लागि रोजगारी खुलेको छ। परीक्षाको किसिम भनेको चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र धनगढी कैलालीमा हुनेछ। दरखास्त बुझाउनु पर्ने स्थान भनेको चाहिँ स्वास्थ्य निर्देशालय सम्पर्क कार्यालय तारानगर धनगढी कैलालीमा रहेको छ। यदि तपाईँहरू विशेष गरेर यो क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूलाई यो भ्याकेन्सीको लागि अपडेट पाउनु गराउन सक्नुहुनेछ। दस्तुर 7औँ तहको लागि 1,000 र सहायकको लागि 600 बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 12 महिना 16 गते भनेको छ। दरखास्त फारमसँग पेस गर्नुपर्ने कागजातहरूको कुरा गर्ने हो भने लोक सेवा आयोगको खुलातर्फको ओदरखास्त फारम त्यस्तै नागरिकताको प्रतिलिपि आवश्यक न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रहरू कार्य अनुभव भएको सो प्रमाणहरू अब कार्य भनेको चाहिँ तोक तोक कार्य विवरण चाहिँ तोकिए बमोजिम हुनेछ। सेवा सुविधा भनेको प्रचलित नियम अनुसार परीक्षा मिति निर्देशनालयको वेबसाइट मार्फत चाहिँ पछि तोकिनेछ भनेको छ। उमेर हद 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। सहायक स्तरको तहमा 18 वर्ष पुरा भई 45 ननागेको भनेर भनेको छ। करार अवधि भनेको चाहिँ 79 असार मसान्तसम्म चाहिँ हुनेछ। त्यसको लागि अब यहाँनिर तपाईँले कन्ट्याक्ट पनि गर्नु सक्नुहुनेछ। यहाँनिर फोन नम्बर छँदैछ, तपाईँले यहाँनिर फोन गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा यो कम्पनीको वेबसाइटमा गएर पनि तपाईँले चाहिँ विस्तृत जानकारी लिन सक्नुहुनेछ। अर्को भ्याकेन्सीको कुरा गर्ने हो भने यो विशेष गरेर न्यादी हाइड्रो पावर लिमिटेडमा चाहिँ कर्मचारी आवश्यकता भनेको छ। यसमा न्यादी हाइड्रो पावरमा जागिर खुलेको छ। विशेष इलेक्ट्रिकल इन्जिनियर त्यस्तै गरेर टेक्निकल अफिसर इलेक्ट्रिकल भनेको छ। क्वालिफिकेसन्स ब्याचलर इलेक्ट्रिकल इन्जिनियरमा हुनुपर्नेछ। सेकेन्ड भनेको मेकानिकल इन्जिनियरमा हुनुपर्नेछ। टेक्निकल अफिसर हुनुपर्नेछ। क्वालिफिकेसन्समा ब्याचलर र मेकानिकलमा गरेको हुनुपर्नेछ। अर्को पावर प्लान्ट हार्ड हेडवर्क अपरेटर पनि चाहिएको छ। क्वालिफिकेसन तपाईँको ओभरसियर फ्रम गभर्मेन्ट रेकग्नाइज टेक्निकल इन्स्टिच्युट भनेको छ। त्यस्तै पावर प्लान्ट हेडवर्कर जुनियर चाहिएको छ। यसमा तपाईँको अब सब ओभरसियर
को तपाईँको क्वालिफिकेसन हुनुपर्नेछ, हेल्पर र पावर प्लान्ट हेड वर्कर अपरेटर चाहिएको छ, क्वालिफिकेसन एसएई। त्यस्तै गरेर अब्जर्भ हेर्ने भने सिभिलमा चाहिएको तपाईँले देख्न सक्नुहुन्छ, क्वालिफिकेसन भनेको छ ओभरसियर चाहिँ गभर्मेन्ट रिकग्नाइज टेक्निकल इन्स्टिच्युट, मिनिमम एक्सपिरियन्स 1 इयर भनेको छ। अब प्रायोरिटी हेर्ने हो भने सेल वी गिभन टु लोकल भनेको छ होइन, अब यसमा तपाईँले हेर्न सक्नुहुनेछ। यसमा तपाईँको जो अलिकति लोकल एरियाका मान्छेहरूलाई बढी चाहिँ प्रायोरिटी दिनेछ। यदि तपाईँलाई मनपर्छ भने न्यादि हाइड्रो पावरमा जब गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले फर्मको लिङ्क पनि देख्न सक्नुहुनेछ, यो कन्ट्याक्ट पनि छ, तपाईँलाई भिडियोको मुनि छोडिदिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अर्को चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा पनि तपाईँको रोजगारी चाहिँ खुलेको तपाईँले देख्न सक्नुहुनेछ, विशेष गरेर अनलाइन दरखास्त फारम सम्बन्धी सूचना भनेको छ। यस ब्याङ्कमा रिक्त रहेका देहाय पदहरूमा फारम करार मार्फत पदपूर्ति गर्नुपर्ने भएकाले इच्छुक योग्यता नेपाली नागरिकबाट 2078/12/10 गते बिहिबारदेखि चाहिँ 78/12/24 गतेसम्ममा चाहिँ 24 गतेका दिनसम्ममा चाहिँ तपाईँले यदि नेपाल राष्ट्र ब्याङ्कमा जागिर खानु चाहनुहुन्छ भने यो पनि तपाईँसँग छ। अब पद हेर्ने भने अधिकृत भनेको छ टाइपिस्ट डिजाइनर तथा कम्पाइलर पनि भनेको छ, मार्क सङ्ख्या चाहिँ 5 भनेको छ, शैक्षिक योग्यता स्नातक तह उत्तीर्ण गरेको, आवश्यक अनुभव भनेको प्रवेश तथा प्रकाशनसँग सम्बन्धित सङ्गठित स्थानमा कम्तीमा 5 वर्षको अनुभव भएको, उमेरको हद भनेको 45 वर्ष ननागेको, उमेर द्वारको छनौट विधि भनेको चाहिँ लिखित प्रतियोगितात्मक परीक्षा तथा अन्तर्वार्ता मार्फत हुनेछ, दरखास्त सेवा सुविधा चाहिँ तपाईँको 100 रुपियाँ दरखास्त स्वीकृति फर्म को पैसा चाहिँ 100 रुपियाँ लाग्नेछ। अर्को भनेको अधिकृत सिक्का मुद्रण टकमणी भनेको छ, मार्क सङ्ख्या 1 जना छ। अब यसमा शैक्षिक योग्यता मेकानिकल इन्जिनियरिङ विषयमा गरेको हुनुपर्नेछ, आवश्यक अनुभव भनेको सिक्का मुद्रण टकमरी सम्बन्धी सङ्गठित संस्थामा कम्तीमा 5 वर्षको काम गरेको, उमेर हद 45 वर्ष ननागेको हुनुपर्नेछ, उमेर द्वारको छनौट भनेको चाहिँ लिखित र अन्तर्वार्ता मार्फत हुनेछ, यसमा पनि तपाईँको दरखास्त फारम दस्तुर शुल्क चाहिँ 100 रुपियाँ नै लाग्नेछ। अन्य विवरण भनेको चाहिँ अब करार सेवा अवधि भनेको 6 महिनाको हुनेछ होइन, 6 महिनाको लागि काम गर्नुपर्नेछ, स्वीकृत नामावली भनेको चाहिँ 2079 साल वैशाख 4 गते बैङ्कको वेबसाइटमा प्रकाशन हुने भनेको छ, पारिश्रमिक तथा अन्य सुविधा भनेको बैङ्कको नियम अनुसार उल्लेख भए बमोजिम हुनेछ, काम गर्नुपर्ने कार्यालय भनेको बैङ्कको केन्द्र कार्यालयमै गर्नुपर्नेछ, सेवा सम्बन्धी सतर्क दुवै पक्षबीच करार सेवामा उल्लेखित नियम अनुसार भनेको छ, दरखास्त पेस गर्ने तरिका भनेको यहाँनिर वेबसाइट छँदैछ www.nrb.org.np चाहिँ तपाईँले यहाँनिर अप्लाई गर्न सक्नुहुनेछ, परीक्षा दस्तुर 1000 भनेको छ है, यो सम्पूर्ण डिटेल्सहरू अरू पनि डिटेल्सहरू यहाँ छँदैछ, तपाईँले यहाँबाट यदि राष्ट्र ब्याङ्कमा जागिर खान चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब अर्को भनेको चाहिँ तपाईँले यहाँनिर युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा पनि रोजगारी चाहिँ खुलेको देख्न सक्नुहुन्छ, रिसर्च एसोसिएट भनेको छ केहीजना, यसमा अब एमई एमएससी सिभिल इन्जिनियरिङ त्यस्तै गरेर रिसर्च एसोसिएट सेम नै तपाईँलाई चाहिएको छ, एडमिन एकाउन्ट एसिस्टेन्टको कुरा गर्ने हो भने बिबिए बिबिएस विथ मिनिमम 1 इयर एक्सपिरियन्सको चाहिएको छ, अफिस एसिस्टेन्ट भनेको चाहिँ केही चाहिएको छ प्लस टू अथवा एसएलसी पास र 1 वर्षको एक्सपिरियन्स हुनुपर्नेछ, यसमा पनि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ, सम्पूर्ण डिटेल म भिडियोको लिङ्क पनि छोडिदिनेछु। र भ्याकेन्सीसँग रिलेटेड विभिन्न अरू अरू अपडेटको लागि तपाईँले च्यानललाई फलो गर्दै गर्नुहोला। थ्याङ्क यू सो मच।